ओ ओ नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत कथाहरूको बारेमा हजुरहरूलाई बताउनको लागि योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 18 उपसंहार सन्यासको पूर्णताको बारेमा विभिन्न विषयवस्तुहरूको बारेमा बताएको थिएँ भने आज पनि म हजुरहरूलाई अध्याय 18 मा रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 18 उपसंहार सन्यासको पूर्णता। समाजका विभिन्न प्रकारका वर्णाश्रममा शास्त्रको निर्धारणहरू गरेका आफ्नै व्यवसायगत कर्तव्यहरू हुन्छन्। ती कर्महरूलाई आसक्ति रहित भनेर साममित्वको भाव नराखी राग र द्वेष विहीन भनेर सम्पन्न गर्नुपर्दछ। यसरी कर्तव्य कर्मको पालन गर्दा आफू र आफ्नो सन्तुष्टिका लागि होइन, कृष्ण भावनामय भनेर कृष्णको सन्तुष्टिका लागि गर्नु पर्दछ। अनि यस्तो कर्मलाई सात्विक वा सातोगुणी कर्म भन्दछन्। तर आफ्नै इच्छा पूर्तिका लागि अहंकारको भाव राखेर कठिन परिश्रम पूर्वक गरेको कर्मलाई रजोगुण वा राजसी कर्म भन्दछन्। शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनबाट नरही हिंसा वा अर्काको दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हुन्छन्। अर्थात् मानिसले आफूले गरेका कर्महरू हिसाब या राज्यलाई या यमदूत भनिने परमेश्वरका दूतहरूलाई बुझ्नु पर्दछ। उत्तरदायित्व विहीन कर्म विनाशकारी हुन्छ, किनभने यस्ता कर्मबाट शास्त्रीय विधि विधानको पनि नाश हुन्छ। यस किसिमका कर्म प्राय पनि हिंसामा आधारित हुन्छन् र अन्य प्राणीहरूलाई कष्ट दिने हुन्छन्। उत्तरदायित्व विहीन यस्ता कर्महरू विशेष गरी आफ्ना निजी अनुभवहरूका आधारमा गरिन्छन्। यसैलाई मोह भनिन्छ। यस्ता सबै मोहग्रस्त कर्महरू तमोगुणबाट उत्पन्न हुन्छन्। जो व्यक्ति प्रकृतिका यी सबै गुणहरूको सम्पर्कबाट मुक्त भएर निरहंकारी बनेर तथा धैर्यशील भएर अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभइकन कर्म गर्दछ, त्यसैलाई नै सतोगुणी कर्ता भनिन्छ। अर्थात् कृष्ण भावनामा लागेका मानिसहरूले सधैँभरि पनि प्रकृतिका गुणहरूभन्दा माथि उठेका हुन्छन्। उसले आफूलाई रुचि भएका कर्मफलहरूको पनि आशा राख्दैन, किनभने ऊ झुटो अहंकार र घमण्ड भन्दा पनि माथि उठेको हुन्छ। तैपनि ऊ यस्ता खालका कार्यहरू पूर्ण नभइन्जेल उत्साहपूर्वक त्यसलाई लागेको हुन्छ। यसमा उसको कष्ट पाए पनि उसले चिन्ता गर्दैन। ऊ सदा उत्साहपूर्ण रहन्छ। सफलता र असफलताको वास्ता पनि उसले गर्दैन। ऊ सुख र दुःखमा समान रहन्छ र यस्तो किसिमको कर्तालाई नै सतोगुणमा अवस्थित कर्ता भनेर भनिन्छ। कर्म र कर्मफल प्रति आसक्ति हुँदै फल भोग्न चाहने लोभी, सदैव ईर्ष्यालु र अपवित्र र सुख र दुःखमा विचलित हुने कर्तालाई नै राजसी भनिन्छ। अर्थात् आफ्नो घर परिवार, पत्नी, सन्तान, भान्साघर जस्ता भौतिक वस्तुहरूप्रति मानिसको अत्यन्त अनुराग हुने हुनाले ऊ आफूले गरेको कुनै पनि काम र त्यसको फलप्रति पनि उत्तिकै आसक्ति हुनु पुग्दछ। यस्तो व्यक्तिमा जीवनलाई उच्च स्तरसम्म उठाउने कुनै पनि चाहना हुँदैन। उनीहरू केवल यही नै जगतलाई मात्र भौतिक रूपको बढी सम्पन्न र आरामदायी बनाउन चाहन्छन्। त्यस्ता मानिसहरू अति लोभी हुन्छन् र आफूले जे प्राप्त गरेका छन् त्यसलाई नै चिरस्थायी तथा कहिले पनि नहराउने ठान्दछन्। तिनीहरू अरूको ईर्ष्या गर्दछन् र इन्द्रियहरूको पनि सन्तुष्टिका लागि जस्तोसुकै गलत कामहरू पनि गर्न तयार हुन्छन्। त्यसैले यस्ता खालका मानिसहरू पवित्र हुन्छन् र तिनले आफ्नो आर्जन पवित्र छ वा अपवित्र छ त्यसको पनि वास्ता गर्दैनन्। आफ्नो कर्म र कार्य सफल हुँदा साह्रै खुसी हुन्छन् र असफल हुँदा अत्यन्त दुखी वा चिन्तित हुन्छन्। यस प्रकारका कर्ता
राजसी वा रजोगुणी कर्ताहरू हुन्। सधैँ शास्त्र नियम विरुद्ध काम गर्ने तत्पर शास्त्र भौतिकतावादी, एकोहोरो, जिद्दी, ठग र अर्काको अपमान गर्ने, निपुण, सधैँ खिन्न भइरहने, ढिलो काम गर्ने तथा अल्छी कर्तालाई तमोगुणी भनिन्छ। अर्थात् मानिसले कुन कुन कर्म गर्ने हुन्छ र कुन कुन कर्म गर्नु हुँदैन भन्ने जानकारी हामीले शास्त्रीय आदेशहरूबाट नै पाउँदछौँ। शास्त्रका ती वचनहरूलाई नै व्यवस्था गरिने, गर्न नहुने कामहरूमा संलग्न रहने व्यक्तिहरू प्राय भौतिकवादी हुन्छन्। तिनीहरू प्रकृतिका गुण अनुसार नै काम गर्दछन् तर शास्त्रका निर्देशन अनुसार कामहरू गर्दैनन्। यस किसिमका कर्ताहरू भद्र हुँदैनन् र सामान्यतया तिनीहरू सधैँ धूर्त र अर्काको अपमान गर्ने कार्यमा निपुण हुन्छन्। तिनीहरू अति अल्छी हुन्छन्। गर्नुपर्ने कर्तव्यहरू हुँदाहुँदै पनि आफ्नो काम ठिकसँग गर्दैनन् र पछि गरौँला भनेर राख्दछन्। त्यसैले गर्दा नै तिनीहरू खिन्न देखिन्छन्। तिनीहरू हरेक काम ढिलो गर्ने गर्दछन्। 1 घण्टामा गर्ने सकिने कामलाई नै वर्षौंसम्म ढकेलिरहन्छन्। यस्ता कर्ताहरू तमोगुणी मानिन्छन्। हे धनञ्जय, भौतिक प्रकृतिका 3 गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतिका विषयमा अब म तिमीलाई विस्तारपूर्वक भन्दछु, सुन। अर्थात् ज्ञानको विषय, ज्ञान र ज्ञातालाई भौतिक प्रकृतिका गुण अनुसार 3 भागमा वर्गीकरण गरेर व्याख्या गरेपछि कर्ताको बुद्धि र संकल्पलाई पनि भगवानले नै त्यसै गरी व्याख्या गर्दै हुनुहुन्छ। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नु पर्दछ र के गर्नु हुँदैन, केसँग डराउनु पर्दछ, केसँग डराउनु हुँदैन, के कुराले बन्धनमा पार्दछ र कुन कुराले मुक्ति दिन्छ भन्ने जान्दछ, त्यसलाई नै सात्विक बुद्धि भन्दछन्। अर्थात् शास्त्रहरूका निर्देशन अनुसार कर्म गर्नुलाई र गर्न योग्य कर्म सम्पन्न गर्नुलाई नै प्रवृत्ति भन्दछन्। निर्देशित नभएका कर्म गर्नुहुन्न। शास्त्रको निर्देशनहरूको ज्ञान नभएको मानिस कर्म र कर्मफलद्वारा नै बन्धनमा पर्दछन्। राम्रो नराम्रो वा ठिक बेठिक छुट्याउने बुद्धि सत्वगुणी हो। हे पार्थ, धर्म र अधर्म छुट्याउने नसक्ने तथा गर्नुपर्ने कार्य र गर्न नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। हे पृथापुत्र, अज्ञानको यो अन्धकार र भ्रमका अधीनमा परेर धर्मलाई अधर्म, अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर जान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भन्दछन्। अर्थात् तामसी बुद्धि जहिले पनि जुन दिशामा काम गर्नुपर्ने हो त्यो नगरेर सधैँ उल्टो दिशामा काम गरेर कामहरू गर्ने गर्दछन्। यस्तो बुद्धिले जो वास्तविक धर्म होइनन् त्यसलाई नै धर्म मानेर स्वीकार्दछन् र वास्तविक धर्मलाई नै बहिष्कार गर्दछन्। तमोगुणी मानिस सामान्य व्यक्तिलाई महात्मा ठान्दछन् र महात्मालाई नै सामान्य व्यक्ति ठान्दछन्। तिनीहरू सत्यलाई असत्य मान्दछन् र असत्यलाई सत्य मानेर स्वीकार गर्दछन्। यसरी सम्पूर्ण क्रियाकलापहरूमा तिनीहरूको गलत मार्गको अनुसरण गर्दछ। त्यसैले तिनीहरूको बुद्धिलाई तामसी भनेर भनिएको छ। हे पार्थ, त्यो संकल्पलाई नै सात्विक भनिन्छ जो अखण्ड हुन्छ, जसद्वारा योगा अभ्यास अचल भएर धारण गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई नै नियन्त्रण गर्दछ। अर्थात् योग परमात्मालाई जान्ने एउटा साधन हो। संकल्पका साथ आफ्ना मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई परमात्माका एकाग्र गरेर स्वयं आफू पनि दृढतापूर्वक परमात्माका निम्ति स्थिर रहने व्यक्ति कृष्ण भावनामा संलग्न हुन्छ। यस प्रकारको धारणा वा संकल्पका सत्वगुणी संकल्प भनिन्छ। अव्यभिचारणीय शब्द यहाँ एकदमै अर्थपूर्ण छ। यसले के संकेत गरेको छ भने कृष्ण भावनामा संलग्न रहने मानिस कहिले पनि अरू कुनै पनि
क्रियाकलापद्वारा नै विचलित हुँदैन। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म तथा अर्थ र कामको प्रतिफललाई लिप्त रहन्छ त्यो धारणा राजसी हो। अर्थात् जो व्यक्ति धार्मिक वा आर्थिक क्रियाकलापका कर्मफलमा सधैँ पनि इच्छुक हुन्छ, इन्द्रिय तृप्ति नै जसले एकमात्र चाहना हुन्छ र त्यसैमा जसको मन, प्राण तथा इन्द्रियहरू संलग्न हुन्छन्, यस्तो धारणा भनेको व्यक्ति रजोगुणी हुन्। हे पार्थ, जुन संकल्प स्वप्न, डर, शोक, विषाद र मोहबाट माथि उठ्न सक्दैन, त्यस्तो विधिविहीन संकल्प तामसी वा तमोगुणी हुन्। अर्थात् यसबाट सतोगुणी व्यक्तिले सपना नै देख्दैनन् भन्ने निष्कर्ष निकाल्नु हुँदैन। यहाँ स्वप्नको अर्थ धेरै सुत्नु वा निदाउनु हो। मानिस सतोगुणी होस् र रजोगुणी होस् र तमोगुणी, सपना सबैले देख्दछन्। सपना एउटा प्राकृतिक घटना मात्रै हो, तर जसले आफूलाई अति निन्द्राबाट बचाउन सक्दैन, जसले भौतिक विषय भोक अहङ्कारलाई हटाउन सक्दैन, जो सधैँ भौतिक जगतमाथि प्रभुत्व कायम गर्न सपना देखिरहन्छ र जसका प्राण, मन, इन्द्रियहरू यसैमा संलग्न छन्, त्यस्ता व्यक्तिलाई तामसिक धारणा भएको मानिन्छन्। हे भरतश्रेष्ठ, अब मबाट 3 प्रकारका सुख बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथमत ती सुखहरूमा रमाउँदछन् र कहिले तिनीहरूद्वारा नै ऊ सबै प्रकारका दुःखको अन्त्यसम्म पनि पुग्दछन्। अर्थात् बद्ध जीव बारम्बार सांसारिक सुख भोग गर्ने चेष्टा गर्दछन्। यसबाट ऊ चर्वित चवण अर्थात् एकपटक चपाउने वस्तुमा फेरि चपाउने काम गर्दछन्। तर कहिलेकाहीँ यस्तै प्रकारका भोग अन्तर्गत महान आत्माको सत्संग पाएर ऊ सांसारिक बन्धनबाट मुक्त हुन सक्दछ। अर्को शब्दमा बद्ध जीव सधैँभरि कुनै न कुनै प्रकारको इन्द्रिय भोगमा लागेर छ र सत्संगद्वारा नै ऊ आफ्नो बारम्बार दोहोरिरहेको एउटा वस्तु हो भन्ने बुझ्दछ। त्यस समय आफ्नो वास्तविक कृष्ण भावनाप्रति ऊ जागृत हुन्छ अनि कहिले ऊ यसरी राम्रो बारम्बिक दोहोऱ्याउने तथा त्यही सुखबाट मुक्त पनि हुन पुग्दछ, जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्मसाक्षात्कारका लागि उठाउँदछ। यस्तो सुखलाई सात्विक सुख भनिन्छ। अर्थात् आत्मसाक्षात्कारको अनुष्ठानमा लागेको मानिसले मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न र मनलाई आत्मामा एकाग्र गर्नका लागि धेरै विधि नियमहरूको पालना गर्नुपर्दछ। यी विधिहरू अत्यन्त कठिन छन्, विष जस्तै नमिठा छन्, तर यी नियमहरूको पालनमा केही सफल भएर र त्यो दिव्य स्थिति प्राप्त गर्नु भने वास्तविक अमृतको पान पनि हुन थाल्दछ र जीवन रमाउँदछ। विषयसँग इन्द्रियहरूको सम्पर्क हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो दुःखदायी हुन्छ, त्यो राजोगुणी सुख हो। अर्थात् जब युवक र युवतीको मिलन हुन्छ, युवकका इन्द्रियको उसलाई युवतीतिर हेर्ने, त्यसको स्पर्श गर्ने र उसँग सम्भोग गर्ने प्रेरणा गर्दछ र सुख सुरुमा निकै आनन्ददायक हुन्छ, तर अन्त्यमा केही समयपछि त्यो विष जस्तो लाग्न थाल्छ अनि तिनीहरू अलग हुन्छन् र तिनीहरू पारापाचुक हुन्छन् अनि शोक हुन्छ, चिन्ता हुन्छ र खिन्नता हुन्छ। यस्तो सुख सधैँ रजोगुणी हुने गर्दछ। इन्द्रिय र विषयको संयोगबाट हुने सुख सधैँ दुःखका कारण बन्दछन्। त्यसैले जुनसुकै तरिकाले यसबाट बाँच्नु पर्दछ। जुनै सुख आत्मसाक्षात्कार प्रति अन्धो छ र सुरुमा अन्त्यसम्म मोहकारिक निन्दा, आलस्यका मोहबाट उत्पन्न हुने तामसी सुख हुन्। अर्थात् निन्दा र आलस्य सुखको अनुभव गर्ने मानिस निश्चय नै तमोगुणी हो र जसलाई कसरी काम गर्नुपर्दछ र कसरी गर्नुहुन्न भन्ने जानकारी छैन, त्यो नै तमोगुणी हो। तमोगुणी व्यक्तिका लागि हरेक नै रजोगुणी व्यक्तिका लागि सुरु नै प्रकारको क्षणिक सुख हुन थाल्दछ। कुनै भ्रमपूर्ण र मोहपूर्ण हुन्छन्, त्यहाँ नै सुरुमा सुख हुन्छ र अन्त्यमा दुःख हुन सक्दछ। तर तमोगुणी व्यक्तिका लागि सुरु र अन्त्य दुवै केवल दुःख मात्रै हुन्छ। यो लोकमा होस् वा स्वर्ग, देवताहरूका बीचमा होस्, प्रकृतिका 3 गुणहरूबाट पूर्ण रूपले मुक्त जीव कोही पनि छैन। अर्थात् सारा ब्रह्माण्डभरि भएको प्रकृतिका 3 गुणहरूको समस्त प्रभावलाई भगवानले यहाँ सारांशमा भन्नुभएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित छन्। शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमानदारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्रह्माण्डका स्वाभाविक गुणहरू जसद्वारा ब्राह्मणले काम गर्दछन्।
वीरता, शक्ति, सङ्कल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षेत्रीय कर्मका स्वाभाविक गुणहरू हुन्। कृषि, गाई पालन, व्यापार यी वैश्य स्वाभाविक कर्म हुने भने शारीरिक परिश्रम र अरूको सेवा शूद्रका स्वाभाविक कर्महरू हुन्। आफ्ना आफ्ना कर्मको गुणहरूको अनुसरण गर्दै गएका हरेक व्यक्ति सिद्धि प्राप्त गर्दछ। कृपया ती कर्महरू कसरी गरिन्छ भन्ने कुरा अब तिमीले मबाट सुन। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूका उद्यम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। अर्थात् 15औं अध्यायमा भनिए अनुसार सम्पूर्ण जीवात्मा परमेश्वरका उत्तम अंश हुन्। यस प्रकार परमेश्वर सम्पूर्ण प्राणीहरूका परम बिन्दु हुनुहुन्छ। वेदान्त सूत्रमा पनि भनेर यसको पुष्टि गरिएको छ। यसैले परमेश्वर प्रत्येक प्राणीका प्रारम्भकर्ता हुनुहुन्छ। भगवत गीताको पनि 7औं अध्यायमा भनिएको अनुसार भगवान आफ्ना बहिरङ्गा र अन्तरङ्गा यी दुई शक्तिद्वारा सर्वव्यापक हुनुहुन्छ। त्यसैले मानिसले शक्तिहरू सहितका भगवानको अर्चना गर्नुपर्दछ। सामान्यतया वैष्णव भक्तहरू अन्तरङ्गम शक्ति रहित भगवानको अर्चना गर्नुपर्दछ। वीराङ्ग शक्ति, अङ्गारङ्ग शक्ति र विकृत प्रतिबिम्ब हुन् र परमेश्वर परमात्मा रूपमा आफ्नो पूर्ण अंशको विस्तार गरेर सर्वत्र अवस्थित हुनुहुन्छ। उहाँ सबै स्थान सम्पूर्ण देवताहरूका, समस्त मानिसहरूका, सारा जनावरहरूका परमात्मा हुनुहुन्छ। अतः मानिस परमेश्वरकै अंश भएका हुनाले परमेश्वरप्रति आफ्नो सेवा भाव समर्पित गर्नु उसको कर्तव्य हो। हरेक व्यक्ति कृष्ण भावनाले परिपूर्ण भएर भगवानको भक्तिमा संलग्न हुनुपर्दछ। यस श्लोकमा यही कुरा बताइएको छ। प्रत्येक व्यक्तिले आफूलाई इन्द्रियहरूका स्वामी ऋषिकेशद्वारा नै कुनै विशेष किसिमको व्यवसायमा नियुक्त गरिएको हो भन्ने सोच्नु पर्दछ र आफू संलग्न रहेका कर्मको फलद्वारा नै भगवान कृष्णको अर्चना गर्नुपर्दछ। र यदि कसैले कृष्ण भावना भावित भएर सधैँ यसरी नै सोच्दछ भने परमेश्वरको कृपाले ऊ हरेक वस्तुप्रति पूर्णतया सजग हुन्छ। त्यही नै जीवनको पूर्णता हो। भगवत गीता 12:7 पनि भगवानले भन्नुभएको छ, यस्तो भक्तले उद्धार गर्ने जिम्मा र स्वयं लिन्छु र यही नै जीवनको सर्वोच्च पूर्णता हो। जुनसुकै भए पनि व्यवसायमा लागेका भए पनि त्यसबाट भगवानको सेवा गरिरहेको छ र त्यस जीवनमा सर्वोच्च सिद्धि पाउँदछ। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म र व्यवसायलाई अपनाउनु भन्दा त्रुटिपूर्ण ढङ्गले गरिएको भए पनि आफ्नो कर्म र कार्यलाई राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशन कर्म कहिले पनि पापबाट प्रभावित हुँदैन। अर्थात् भगवत गीतामा पनि मानिसका प्रवृत्तिपरक कर्तव्यको निर्देशन गरिएको छ। पूर्ववर्ती श्लोकहरूमा पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कर्तव्यहरूको पनि आफ्नो विशिष्ट स्वाभाविक गुण अनुरूप निर्देशन हुन्छ भनेर भनिएको छ। अर्कोको काम कर्तव्यको अनुकरण कसैले पनि गर्नु हुँदैन। यदि कुनै पनि मानिसले स्वभावले शूद्र कर्मतिर आकृष्ट छ भने त्यसलाई ब्राह्मण कुल जन्मिएको भए पनि ब्राह्मण मान्नु हुँदैन। यसरी मानिसले आफ्नो आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्दछ। भगवानको सेवामा लागि गरिने कुनै पनि काम गहित हुँदैन। ब्राह्मणले प्रवृत्तिपरक निश्चय नै सत्वगुणी हो र तर कहिले पनि स्वभाव सत्वगुणी छन् त्यसको प्रवृत्तिकारक गर्नु हुँदैन। एउटा क्षत्रिय र प्रशासकका लागि वर्जित गरिएको धेरै कुराहरू छन्। क्षत्रिय आफ्ना शत्रुहरूलाई पनि हिंसक हुनुपर्दछ। कहिलेकाहीँ कूटनीतिक कार्य पनि झुटो बोल्नु पर्दछ। कूटनीतिक कार्यको लागि झुटो पनि बोल्नु पर्दछ र मानिसले परमेश्वरलाई प्रसन्न पार्न उद्देश्यले कार्य गर्नुपर्दछ। उदाहरणका लागि अर्जुन क्षत्रिय थिए। उनी अर्का विपक्षी दलसँग युद्ध गर्न सङ्कोच मानिरहेका थिए। तर यस्तो युद्ध भगवानका लागि वा कृष्णका लागि गरिने हो भने त्यसप्रति भइरहने कि भन्ने डर मान्नु पर्दैन। यस्तो व्यापारका क्षेत्रमा पनि कहिलेकाहीँ व्यापारीहरूले नाफा कमाउनका लागि कयौँ झुटो बोल्नु पर्दछ। उसले त्यसो गरेन भने नाफा कमाउन सक्दैन। कहिलेकाहीँ व्यापारीहरू भन्ने गर्दछन्, ओहो हजुर, म तपाईँका लागि नाफा नखाइकन दिँदैछु। तर हामीले बुझ्नुपर्दछ व्यापारी नाफा नलिकन रहनै सक्दैन। अतः यदि कुनै पनि व्यापारी कुनै पनि नाफा लिएकै छैन भन्छ भने त्यसलाई एउटा सामान्य झुट मान्नु पर्दछ। तर एउटा
व्यापारीले म यस्तो व्यवसायमा लागेको छु जहाँ झुटो नबोलिकन हुँदैन, त्यसमा म यो व्यवसाय छोडिदिन्छु र ब्राह्मणको व्यवसाय अपनाउँछु भन्ने सोच्नु हुँदैन। शास्त्रले यस्तो अनुभूति दिँदैन। आफ्नो कर्मद्वारा भगवानको सेवा गरिरहेको छ भने त्यो क्षत्रिय होस्, वैश्य होस् वा शूद्र होस्, फरक पर्दैन। ब्राह्मणहरूले पनि विभिन्न प्रकारका यज्ञहरू गर्ने क्रममा कहिलेकाहीँ पशुहरूलाई पनि मार्नुपर्ने हुन्छ। किनभने यदाकदा यस्तो यज्ञहरू पशु बलि दिने हुन्छन्। कर्म गर्ने काममा पनि शत्रुहरू मार्दछन् भने उपाप बाँकी हुँदैन। तेस्रो अध्यायमा पनि विषयहरूमाथि स्पष्ट र विस्तारपूर्वक व्याख्या गरिएको थियो, जसअनुसार प्रत्येक मानिसले यज्ञका लागि अर्थात् भगवान विष्णुका लागि कर्म गर्नुपर्दछ। व्यक्तिगत इन्द्रिय तृप्तिका निमित्त गरिने कुनै पनि कार्य बन्धनको कारण बन्दछन्। निष्कर्ष के हो भने हरेक व्यक्तिले आफू आर्जन गरेको गुण अनुसारको कर्मलाई संलग्न हुनुपर्दछ र परम कारण परमेश्वरका सेवामा लागेका नै कर्मलाई निश्चय हुनुपर्दछ। हे कुन्ती पुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभाव साथमा उत्पन्न भएको कर्म परित्याग गर्नु हुँदैन। किनभने जुनसुकै उदयमान र धुलो आगो ढाकिए जस्तो होस्, दोष ढाकिएको हुन्छन्। अर्थात् बद्ध जीवनमा सम्पूर्ण कर्महरू प्रकृतिका गुणहरूमा दूषित हुन्छन्। ब्राह्मणले पनि त्यस्तो यज्ञ गर्नुपर्ने हुन्छ जसले अनिवार्य पशुहरूको वध गरिन्छ। त्यसै गरी जति नै पवित्र भए पनि क्षत्रियले शत्रुसँग लडाईँ गर्नुपर्दछ। ऊ यो कामबाट पर जान सक्दैन। त्यसैले व्यापारीहरूले जुनसुकै प्रकृतिको किन नहोस्, व्यापार रहनुका लागि कहिलेकाहीँ आफ्नो नाफा कमाउनका लागि गर्नुपर्दछ र कालाबजारी व्यापार पनि चलाउनु पर्दछ। यो कुरा आवश्यक छैन। मानिस यस्ता कुराबाट बाँच्न सक्दैनन्। यज्ञ गर्ने एउटा खराब मालिक सेवा लागेको सूत्र खराब काममा जाँदै पनि मालिकले आज्ञा अनुसार त्यस्तो काम गर्नुहुन्छ। मानिसले शास्त्र निर्देशन आफ्नो कर्तव्य गर्नुपर्दछ, किनभने त्यो काम नै उसका लागि स्वभावजन्य हुन्छन्। यहाँ एउटा अति राम्रो उदाहरण दिएको छ। अग्नि पवित्र हो तैपनि त्यहाँबाट धुलो आउँछ, तैपनि धुलोले आगोलाई अपवित्र पार्दैन। आगोमा धुलो हुन्छ तैपनि आगोलाई सबैभन्दा पवित्र तत्व मानिन्छ। कसैले क्षत्रिय भएर पनि क्षत्रिय वृत्तिलाई छाडेर ब्राह्मण वृत्ति अपनाएर चाहना गर्न सक्दछ, तर त्यो ब्राह्मण वृत्तिमा पनि कुनै पनि अरुचिकर काम नहोला भनेर विश्वास उसलाई दिन सक्दैन। यसबाट के निष्कर्ष निस्किन सक्दछ भने यस भौतिक जगतमा प्रकृतिका कल्पसबाट पूर्ण रूपमा सक्दछ। सम्बन्ध अग्नि वा धुलोको उदाहरण जस्तै अप्रयुक्त हुन्छ। जाडोको समयमा हामीहरूले तातो गर्नको लागि जाडोको समयमा आगोबाट कोइला झिक्दा कहिलेकाहीँ धुलोले आँखा र शरीरका अन्य भागहरूमा पीडा उत्पन्न गराउन सक्दछ र त्यस्तो पीडादायक स्थितिमा पनि आगो तापिन्छ, आगोको उपयोग गरिन्छ। अत कसैले पनि केही बाधक तत्व आए भनेर पनि स्वभावजन्य वृत्तिलाई पनि त्यागिदिनु हुँदैन। बरु कृष्ण भावनामा रहेर आफ्नो स्वाभाविक रूपको व्यावसायिक वृद्धिद्वारा नै भगवानको सेवा गर्नु दृढ प्रतिज्ञ हुनुपर्दछ। यही नै पूर्णताको बिन्दु हो। भगवानले प्रसन्न पार्नका लागि यदि कुनै पनि स्वाभाविक वृद्धिजन्य कार्य गरिन्छ भने त्यस्ता विशिष्ट व्यावसायिक कार्यमा रहनेहरू सम्पूर्ण दोषहरू स्वतः शुद्ध हुन्छन्। जब कर्मफलहरू शुद्ध हुन्छन् वा जब ती भक्तिहरूका साथमा सम्बद्ध हुन्छन्, त्यस समय मानिसले आफूलाई आफूभित्र हेर्न सक्ने हुन्छ र यही नै आत्मसाक्षात्कार हो। कुनै पनि किसिमको भौतिक भोग वास्ता नगर्ने आत्मसंयमी तथा अनासक्ति व्यक्तिहरूले सन्यासको अभ्यासद्वारा नै कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। अर्थात् आफूलाई म सधैँ भगवानको अंश हुँ भन्ने सम्झनु र त्यसैले मलाई मेरो कर्मको फल भोग्नु अधिकार छैन भन्ने सोच्नु नै सही सन्यास हो। मानिस परमेश्वरको अंश भएकाले उसले गरेका कर्मको फल पनि परमेश्वरद्वारा नै भोगिनु पर्दछ। यो नै वास्तविक कृष्ण भावना हो। कृष्ण भावना भावित भएको काम गर्ने व्यक्ति नै सही अर्थमा सन्यासी हो। म वास्तवमा परमेश्वरकै लागि काम गर्ने गर्दछु भन्ने मानसिकता बनाउन सकेमा मानिस सन्तुष्ट
हुन सक्दछ। यस प्रकार ऊ कुनै पनि भौतिक वस्तुप्रति आसक्त हुँदैन। उसलाई भगवानको सेवाबाट प्राप्त हुने दिव्य आनन्द बाहेक अरू कुनै पनि वस्तुबाट पनि आनन्द नलिने बानी परिसकेको हुन्छ। सन्यासी आफ्ना पूर्व जन्मका कर्मको फलबाट पनि मुक्त भएको मानिन्छ। तर कृष्ण भावनामा रहेर व्यक्तिले तथाकथित सन्यास ग्रहण नगरिकन पनि जीवनको त्यो पूर्णतालाई स्वतः प्राप्त गर्दछ। यस्तो मानसिक अवस्थालाई नै योगारूढ वा योगको सिद्ध अवस्था भनिन्छ। तृतीय अध्यायमा पनि विभिन्न कुराहरू भनेर पुष्टि गरिएको थियो भने जो आफैमा सन्तुष्ट छ त्यसलाई नै कुनै पनि किसिमको कर्मफलको डर हुँदैन। आज मैले हजुरहरूलाई अध्याय 18 मा रहेका विभिन्न कुराहरूको बारेमा बताएँ भने अर्को एपिसोडमा पनि म हजुरहरूलाई यहाँ रहेका बाँकी विषयवस्तुहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनुहोला है त।